आज हिरोको नाम थाहा छ, हिरोइनको नाम थाहा छ, फुटबल खेलाडीको नाम, अहिले कहाँ क्रिकेट खेल्दैछ, फुटबलको म्याच कहाँ हुँदैछ, केटाहरूलाई पुरा थाहा छ हो। अनि कस्तो अहिले ड्रेस लगाउने हो, कुन हिरोइनले कस्तो ड्रेस लगाएको छ, अनि कुन सिरियलमा कस्तो खालको लगाएको छ, कुन कुन डायलग मारेको छ हो, हेर्नु सबै थाहा छ। बच्चालाई हेर्नुहोस्, बच्चालाई अब त्यहाँ के अरे मोटु पतलु भन्दो रहेछ हो, अनि के भन्दो रहेछ हो, तिनीहरूको डायलग पुरा। आज धेरैजनालाई अहिले पनि हामीले सोध्यौँ भनेदेखि तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशसम्म चाहिँ तपाईँले कति पटक चाहिँ पढेर सिद्ध्याउनु भयो भनेदेखि धेरैजनाको मुखमा ताला। एउटा गीतले चाहिँ पापै त तुरुन्तै गराउँदैन, तर यसले के गराउँछ, अर्को फेरि थप्छ। आज एउटा मन पर्यो, फेरि अर्को मनपर्छ, फेरि अर्को मनपर्छ। अब के भयो, हाम्रो सुन्नुपर्ने वचन हो होइन, वचन सुन्नुपर्ने कान हो। अब के यो कानले के सुन्दैछ भन्दाखेरि चाहिँ अब संसारको गीत सुन्दैछ। अब समय त गयो नि त होइन, 5 मिनटको होस् चाहे 10 मिनटको होस्, संसारको गीतले त समय त लिइसक्यो। अब मैले त्यो समय पाउँछु। अब आकाशमा चाहिँ धेरै चराहरू उड्छन् हो, आकाशमा धेरै चराहरू उड्छन्, विभिन्न चराहरू उडिराखेका हुन्छन्, तर त्यसलाई रोक्नलाई हामीले सक्दैनौँ हो। त्यो आकाशमा उडिराखेको हुन्छ तर त्यसलाई हामीले रोक्न सक्दैनौँ, तर त्यो चरालाई चाहिँ हाम्रो शिरमा चाहिँ गुड बनाउनको लागि हामी रोक्न सक्छौँ। हेर्नुहोस्, भनेपछि परमेश्वरले के भन्नुभयो भनेदेखि गीत सङ्गीत धेरै बजिरहन्छ हो, बाटोमा हिँड्दा बजिरहन्छ, रुममा बजिरहन्छ, अरूले सुनाइरहन्छ होइन, तर परमेश्वरले त्यो चाहिँ मेरो जीवनमा चाहिँ त्यो बज्नु भएन। दोस्रो तिमोथी 3:16-17 सम्पूर्ण पवित्र शास्त्र हजुर परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सचनालाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। यो वचन, यो जुन वचन छ, यो बाइबल छ, यो बाइबल चाहिँ को विषयमा हामीलाई यहाँनिर दोस्रो तिमोथीको पुस्तकले स्पष्टसँग बताउँछ। अनि यो पवित्र आत्माद्वारा लेखिएको छ भनेदेखि चाहिँ यो वचन चाहिँ हामीले पवित्र आत्माद्वारा नै पढ्नुपर्ने हुन्छ। अब यो परमेश्वरको प्रेरणा, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन हो भनेदेखि चाहिँ अब यसलाई प्रचार पनि पवित्र आत्माको प्रेरणाबाटै प्रचार गरिनुपर्छ। र यो वचन परमेश्वरको प्रेरणाबाट लेखिएको होइन, यसलाई पढ्दा पनि हामीले पवित्र आत्मा यानि कि परमेश्वरको आत्माद्वारा नै हामीले पढ्नुपर्ने हुन्छ। र यसलाई सुन्दा पनि फेरि हेर्नुहोस् है, सुन्दा पनि यहाँ चाहिँ के भन्छ, सुन्दा पनि फेरि उहाँको सहायता बिना हामीले गर्न के पनि हामीले बुझ्न सक्दैनौँ। त्यही भएर यो सबै कुरालाई चाहिँ हामीलाई स्पष्टसँग बताएको छ कि यो सबै कुरा चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको छ भनेदेखि चाहिँ आज हामीलाई बताउँछ कि यो सबै कुराहरू चाहिँ उहाँकै आत्माद्वारा लेखिएको कारणले गर्दाखेरि उहाँको आत्मा बिना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। अहिलेको समयमा, वर्तमान समयमा यस्ता धेरै शिक्षाहरू आइराखेका छन् जस कारणले गर्दाखेरि चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ धेरैजनालाई, विश्वासीलाई चाहिँ एउटा भ्रम पार्ने कामहरू पनि भइराखेको छ। र यो बाइबललाई आज विश्वासीले मात्र होइन तर धेरै धर्मका मानिसहरूले अध्ययन गरिराखेका छन् यति बेला। त्यो कारणले गर्दाखेरि यति बेला चाहिँ अनि तिनीहरूले किन यहाँ आक्रमण गर्दैछ बाइबलमा, किन बाइबलको वचनमा आक्रमण गर्दैछ भनेदेखि त बाइबलको वचनमा त जीवन छ, जीवनमा एकदमै आक्रमण गरिराखेको छ। अनि त्यो कारणले गर्दाखेरि आज हामीलाई के भन्छ भनेदेखि चाहिँ उत्पत्तिको पुस्तक 3:2 हामीलाई के भन्छ त, यहाँ भनेको छ स्त्रीले सर्पलाई भनिन्, हजुर बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ। आज हामीले धेरै गहिरो भएर सोच्नुपर्ने कुरा र यसलाई राम्रोसँग अध्ययन गर्नुपर्ने कुरा। शैतान चाहिँ त्यो सर्पबाट पसेर सर्पद्वारा चाहिँ स्त्रीसँग वाद गरेको हामी यहाँ पाउँदछौँ। अनि हामीलाई एउटा क्वेसन हामीले गर्नुपर्ने कुरा,
यो सर्प नै आएर यो पृथ्वीमा अरू धेरै प्राणीहरू थियो, अरू थुप्रै सर्प बाहेक अरू हामीले हेऱ्यौँ भनेदेखि होइन, किन शैतानले चाहिँ सर्पलाई नै प्रयोग गर्यो त? किन हात्तीलाई प्रयोग गरेन? किन बाघलाई प्रयोग गरेन? होइन, ठुलो ठुलो जनावरहरू, कैयौँ जनावरहरू थिए, किन अरूलाई प्रयोग गरेन तर सर्पलाई नै किन प्रयोग गर्यो त? आज हामीलाई यहाँ परमेश्वरले एकदमै रहस्य कुरा के बताउन चाहनुहुन्छ भनेदेखि चाहिँ सर्पलाई प्रयोग गर्नुको अर्थ, यसको ब्याकग्राउन्ड चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सर्पले उहिले चाहिँ सुन्न सक्दैन। यहाँबाट सिम्बल हामी पाउँछौँ, यो चाहिँ शैतान थियो। शैतानको सिम्बल हो यो चाहिँ। शैतान चाहिँ ब्याकग्राउन्डमा बसेर सर्पद्वारा चाहिँ यसरी काम गरिराखेको थियो। अनि आज पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसरी चाहिँ स्त्री चाहिँ एउटा पापमा फस्न पुगी। उहाँले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो र आफ्नो पतिलाई पनि खुवाउन सफल, र दुवैजना चाहिँ पापमा गएको छ। अब त्यहाँनिर पतिले पनि यो फल म खान्न भनेको छैन, ऊ पनि श्रीमतीलाई पूर्ण रूपमा विश्वास गरेको होला सायद। त्यही भएको कारणले गर्दाखेरि यहाँ देख्दछु कि उहाँले सङ्कोच नमानिकन खानुभएको हामी यहाँ पाउँदछौँ। अनि आज पनि तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ विशेष गरी परमेश्वरको वचनमा अगाडि बढ्नको लागि परमेश्वरको वचनलाई विशेष गरी वचनमा फोकस हुन नसकेको कारण चाहिँ आज हामीलाई स्पष्टसँग बताउँछ कि हामीमा त्यो रोग लागेको छ, जुन रोग चाहिँ यहाँ हब्बालाई लगाउनको लागि शैतान आएको थियो। शैतानले कुन रोग लगाइदियो त्यहाँनिर भन्दाखेरि चाहिँ परमेश्वरको कुरा होइन, तर शैतानको कुरामा चाहिँ फोकस हुने कुरामा चाहिँ बेसी गएको हामी पाउँदछौँ। आज तपाईँ र मलाई पनि एउटा प्रश्न छ, यो खडा हुन्छ कि तपाईँ र मैले कति चाहिँ वचनलाई सुन्न सक्छौँ। हामी सङ्गतिमा जान्छौँ, हप्तामा एकचोटि जान्छौँ, अनि हामी अरू समय चाहिँ हामी आफ्नै रुममा हुन्छौँ। अनि त्यो भएको कारणले गर्दा आज हामीलाई चुनौती के छ भन्दाखेरि हामी वचन बुझ्न नसकेको कारण, हामीले वचनमा गहिरिन नसकेको कारण, वचनलाई एकदमै राम्रोसँग बुझ्न नसकेको कारण, यसमा हामीले आत्मामा अगाडि बढ्न नसकेको कारण चाहिँ हाम्रो मेन कुरा चाहिँ सुनाइमा प्रब्लम छ भन्ने कुरा यहाँबाट हामीलाई बताउँछ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि यहाँ उत्पत्तिदेखि नै चाहिँ यहाँनिर हामीलाई बताउँदैछ कि शैतानले चाहिँ यस्तो छल गरेको छ कि जुन चाहिँ आज हामी पाउँछौँ कि योसको सिम्बल पछाडि हामीलाई पाउँछौँ। आज हामीलाई आफैलाई प्रश्न गर्नुपर्ने कुरा, हामी कतिको वचन सुन्छौँ? मण्डलीमा हप्तामा एकचोटि होइन 2 घन्टाको सङ्गति हुन्छ, त्यसमा त आधी घन्टा 45 मिनटको वचन हुन्छ, त्यसमा पनि बस्नलाई धेरै गाह्रो मानेको हुन्छ। हामी चाहिँ अब कसको अधीनमा परिराखेका छौँ? शैतानले हामीलाई फेरि छक्क्याउँदैछ कि हाम्रो कान चाहिँ फेरि पनि बहिरा गरिदिँदैछ कि होइन? वचन सुन्न नदिनको लागि हाम्रो कान फेरि बहिरा गरेर लग्दैछ भनेदेखि चाहिँ अर्को डेन्जर कुरा पनि हाम्रो माझमा छ। सर्पलाई देखेर नडराउने मान्छे सायद कमै छ होला, किनभने सर्पलाई देखे पछाडि धेरै मान्छे चाहिँ डर हो। तपाईँलाई डर लाग्छ कि लाग्दैन? तर मलाई त डर लाग्छ होइन। अब कोहीलाई डर नलाग्न सक्छ होइन। तर यहाँ हामीलाई वचनले के भन्छ भनेदेखि त शैतान होइन, शैतानले के गरेको छ, 2टा सिम्बल एकदमै राम्रोसँग दिएको छ। एउटा 1 नम्बर भयो कान सुन्दैन, त्यही भएको कारणले कान नसुन्नेलाई चाहिँ यहाँनिर चलाएको छ। सर्पलाई देखे पछाडि चाहिँ डर आउनु होइन आउँछ। त्यस्तै गरी चाहिँ आज हाम्रो मण्डलीमा है, आज हाम्रो मण्डलीमा जसले चाहिँ वचन सुन्दैन, जसले चाहिँ वचनलाई सुन्दैन भनेदेखि चाहिँ त्यसको जीवन चाहिँ यो सर्पले जस्तै डराउनेको जीवन हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि वचन नसुन्ने भए पछाडि चाहिँ उसले
अगाडि बढ्दैन। अगाडि नबढे पछाडि उसले अगाडि आफ्नो जीवनलाई परमेश्वरको धार्मिकतामा कन्भर्ट गर्न सकिराखेको हुँदैन। अनि ऊ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ऊ आफ्नै तरिकामा चलिरहेको हुन्छ। त्यही जसले वचन सुन्दैन भनेदेखि उसले पालना पनि गर्दैन। मण्डली मन लागे जान्छ, उपवास मन लागे बस्छ होइन। अब हामीलाई मन लागे बाइबल पढ्छ, मन लागे उपवास गर्छ, नभएदेखि गर्दैन। तर आज हामीलाई परमेश्वरले के बताउँछ भनेदेखि चाहिँ यी 5वटा कुरा चाहिँ एकदमै कन्टिन्यू गर्नुपर्छ भनेर। प्रार्थना निरन्तर। किन भनेदेखि चाहिँ प्रार्थना किन आवश्यक छ भन्दाखेरि चाहिँ यहाँ हामीलाई स्पष्टसँग थाहा पायो कि शैतानले बहकाउनको लागि एकदमै आक्रमण गर्छ र त्यसको लागि चाहिँ एकदमै प्रार्थनाको आवश्यकता पर्छ। प्रार्थना बिना हामीले यो रहस्य कुरा बुझ्न सक्दैनौँ। त्यही भएर अहिले धेरै मैले अघि नै बताइराखेको थिएँ कि संसारमा आज धेरै धर्मावलम्बीहरूले बाइबललाई अध्ययन गरिराखेको छ तर उहाँहरूले प्रार्थना गर्दैन। अनि उहाँहरूले प्रार्थना गर्दैन किनभने उहाँहरूलाई त यसोसँग मतलब छैन। यहाँ भएको कमी कमजोरीहरूलाई निकालेर कसरी चाहिँ हुन्छ खोतल्ने, कसरी चाहिँ गर्ने, लडाउने भन्ने हिसाबमा चाहिँ विशेष गरी गइराखेको हुन्छ। त्यही भएर आज हाम्रो लागि चाहिँ हामीलाई पनि त्यस्तै फेरि बनाउँछ। हामीले प्रार्थना गरेनौँ भने हामीलाई पनि आक्रमण गर्छ त्यसले। किनभने आक्रमण गरेकै गर्छ। यहाँ यही छ कि किनभने हामीले मत्तीको पुस्तकमा गयौँ भन्दाखेरि त्यहाँ पनि हेर्न पाउँछौँ होइन। मत्तीको पुस्तक 4 अध्यायमा, लुकाको पुस्तक 4 अध्यायमा त्यहाँ पनि हामीलाई के पाउँछौँ भनेदेखि चाहिँ येशू ख्रिस्ट यस संसारमा आउनुभयो। आउँदाखेरि चाहिँ उहाँले जब चाहिँ उपवासमा बस्दाखेरि चाहिँ उहाँलाई शैतानले आक्रमण गरेको छ होइन, आक्रमण गरेको छ। अनि आक्रमणको त्यहाँ विषयमा हामीले थाहा पाउँछौँ कि वचनलाई चाहिँ धेरै आक्रमण गर्छ कि किनभने वचनमा जीवन छ। जीवन नपाओस् भनेर चाहिँ शैतानले धेरैभन्दा धेरै आक्रमण गरिराखेको हुन्छ। लुकाको पुस्तकमा 10 अध्यायमा 41 र 42 पढौँ। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छाडेकी छे जो तिनीबाट खोसिने छैन। आमेन। दुईजना स्त्री यहाँनिर छ, मार्था र मरियम दिदी बहिनीको विषयमा। एउटै घरमा छ, एउटै घरमा भएको दुईजना दिदी बहिनीले चाहिँ मार्थाले चाहिँ विशेष गरी आफ्नो घरको कामहरूमा बेसी गरी चाहिँ जोड दिएको छ र मरियमले चाहिँ परमेश्वरको वचनलाई सुन्नको लागि येशू प्रभुसँग चाहिँ उहाँको छेउमा बसेर चाहिँ वचन सुनिराखेको हामी यहाँनिर पाउँदछौँ। र मार्थाले चाहिँ प्रभु येशू ख्रिस्टलाई आएर यहाँनिर बताइराखेको छ कि मरियमले मलाई पनि सघाइदिनको लागि भनिदिनुहोस् भनेर त्यहाँ हामीले यहाँनिर यो घटनामा पाउँदछौँ। तर प्रभु येशू ख्रिस्टले यहाँ स्पष्टसँग बताइदिनु भएको छ कि मार्था तिमी धेरै कुराहरूमा चिन्तित गरिराखेका छौ होइन, तर मरियमले चाहिँ के छानेको छ, असल कुरा छानेको छ। जुन कुरा चाहिँ यहाँ हामीलाई बताएको छ, जुन कुरा चाहिँ नखोसिने कुरा चाहिँ हामीलाई यहाँनिर बताएको छ। अनि आज हामीलाई परमेश्वरले यही कुरो बताउन चाहन्छ कि हामीले परमेश्वरको वचनमा अगाडि बढ्ने हो भनेदेखि होइन, परमेश्वरको वचन रहस्य कुरा जाने एक दिनको सङ्गतिले चाहिँ एक दिनको 45 मिनटको वचनले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ है। यो कुरा चाहिँ हामीले स्पष्टसँग बुझ्नुपर्छ। हामी हप्तामा एकचोटि जान्छौँ सङ्गति, त्यो सङ्गतिले चाहिँ हामी त्यो सङ्गतिमा मात्रै भर पर्छौँ भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ हो। अनि हामीलाई यहाँनिर आज स्पष्टसँग बताउँछ कि परमेश्वरको वचनले चाहिँ हामी धेरै यो संसारको कुराहरूमा चाहिँ धेरै चिन्तित गरेको हामी पाउँदछौँ हो। धेरै यो संसारमा भएका विभिन्न कुराहरूमा चाहिँ धेरै चिन्तित गरिराखेको हुन्छ, तर परमेश्वरको वचनमा चिन्ता गर्ने चाहिँ एकदमै थोरै मात्रामा पाउँछ। त्यसैले आज यहाँ हामीलाई एकदमै स्पष्टसँग बताउँछ कि परमेश्वरको वचन चाहिँ हामीले सुन्नुको लागि चाहिँ हामीले एकदमै जरुरी छ हो। एकदमै जरुरी, एकदमै धेरै जरुरी छ
छ। अनि यो चाहिँ अब तपाईँ हामीले अब डाउनलोड गरेर राख्ने वचनलाई, अनि हामीले वचन सुनिराख्ने होइन, अनि वचनलाई मनन गरिराख्ने कुराहरू चाहिँ आज हामीलाई परमेश्वरले स्पष्टसँग बताउँछ। र हामी कतिजनालाई चाहिँ यसरी नै शैतानले चाहिँ के गरिदिएको छ भन्दाखेरि चाहिँ कान चाहिँ नसुन्ने बनाइदिएको छ। त्यसै कारणले हामीलाई वचनमा थुप्रै ठाउँमा हामीलाई बताएको छ, जसको कान छ, प्रकाशको पुस्तकमा पनि बताएको छ, यता हामीलाई मत्तीको पुस्तकमा पनि बताएको छ, अनि पुरानो करारमा पनि हामीलाई बताएको छ कि जसको कान छ त्यसले सुनोस्, परमेश्वरले के भन्नु चाहनुहुन्छ, पवित्र आत्माले के भन्नु चाहनु भएको छ। आज हामीसँग कान छ तर सुन्नको लागि चाहिँ एकदमै हामी परमेश्वरको वचन हामी सुन्न सकिराखेको छैन हो। हामी परमेश्वरको वचन सुन्नको लागि एकदमै गाह्रो। अहिले पनि हामी देख्छौँ जसले परमेश्वरको वचन एकदम ध्यान दिएर सुन्ने व्यक्तिको उहाँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन। कसले ध्यानसँग सुन्दैछ, कोही सुती सुन्दैछ होइन, कसैले आज सुन्छ, अहिले प्रश्न गरे पनि अहिले भन्न सक्दैन, बिर्सिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मण्डली अगाडि बढ्न नसकेको, आज जसले जे भने पनि त्यसैमा चाहिँ लडिहाल्छ होइन। कसैले आएर यसो पो हो त भन्यो भने लडिहाल्छ, होला नि त भनेर गइहाल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज हामीलाई के बताउँछ भने परमेश्वरको वचनमा चाहिँ हामीलाई के छ भन्दाखेरि चाहिँ हामीले धेरैचोटि सुन्दै आएको प्रार्थना एकदमै आवश्यक छ, वचन अध्ययन एकदमै आवश्यक छ, सङ्गति हामीलाई एकदमै आवश्यक छ, अनि उपवास हामीलाई एकदमै आवश्यक छ, र निरन्तर प्रार्थना गर्नु एकदमै आवश्यक छ। अब प्रार्थना हामीलाई थाहा भयो, प्रार्थना हामीले गरेनौँ भनेदेखि चाहिँ शैतानले हामीलाई आक्रमण गर्छ र शैतानले आफ्नो बाण हानेकै गर्छ, अनि हामीलाई वचनमा केन्द्रित हुन मन लाग्दैन। हामी यता जान्छौँ उता जान्छौँ, हाम्रो मन यता जान्छ, अलिकति पढ्छौँ, थकाइ लाग्छ। हामीलाई संसारमा भएको किताबहरू है, संसारमा भएको किताबहरू जति पनि छ त्यो पढ्नलाई हामीलाई त्यति धेरै लाग्दैन, झ्याउ लाग्दैन। तर परमेश्वरको वचन पढ्नलाई गाह्रो लाग्छ, झ्याउ लाग्छ, निन्द्रा लाग्छ, कोही निदाइसकेको हुन्छ, सुन्दै निदाउँछ होइन। यी कुराहरू त्यो भएर हामीलाई के छ, प्रार्थनाको एकदम आवश्यक छ। अब बाइबल किन अध्ययन गर्नु पर्यो भन्दाखेरि चाहिँ बाइबल चाहिँ अध्ययन गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै बुझ्नु पर्यो परमेश्वर चाहिँ यो वचनबाट बोल्नुहुन्छ, वचन बिना चाहिँ उहाँ बाहिरबाट बोल्नुहुन्न, अनि वचनबाटै उहाँ बोल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले बाइबलमा चाहिँ हामीले एकदमै अध्ययन गर्नु आवश्यक छ। आज धेरैजनालाई अहिले पनि हामीले सोध्यौँ भनेदेखि तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशसम्म चाहिँ तपाईँले कति पटक चाहिँ पढेर सिद्ध्याउनु भयो भन्यो भनेदेखि धेरैजनाको मुखमा ताला लाग्छ। किनभनेदेखि यो सत्य हो कि धेरैजनाले चाहिँ यो वचनलाई उत्पत्तिदेखि लिएर प्रकाशसम्म पढेकै छैन। कतिजनाले नयाँ करार पढेको छ, पुरानो करारलाई पढेकै छैन। किनभने कतिजनाको मनमा यसको कति चाहिँ पुरानो करार पढ्नु हुँदैन, नयाँ करार पढे भइहाल्छ भनेर कतिले नयाँ करारलाई मात्रै फोकस दिएको छ। अनि कतिजनाले चाहिँ के गरिरहेछ भनेदेखि चाहिँ वचन कुन मनपर्छ, मलाई अलिकति भन्दा पढ्दाखेरि चाहिँ अलिकति उत्साह लाग्छ, त्यो मात्रै पढ्ने हो होइन, त्यो मात्रै पढ्ने हो, त्यसलाई चाहिँ रिपिट गरिराख्ने, पढिराख्ने गरिराखेको पनि छ होइन। कसैले अब त्यो भएर कोही चाहिँ फेरि के गर्छ भनेदेखि चाहिँ एउटा पद यता टिप्ने उता टिप्ने यसो गर्दै अहिलेसम्म पढिराखेको छ। त्यही भएर अहिले हामीले यो क्वेसन तपाईँलाई लाजमा पार्नलाई, तपाईँलाई शर्ममा पार्नलाई, तपाईँलाई बेइज्जत गर्नको लागि त भन्ने खोजेको होइन। तर आज हामीलाई परमेश्वरले के बताउँछ भनेदेखि चाहिँ वचन त हामीलाई एकदमै, किनभने यो त अहिले भर्खरै हामीले थाहा गऱ्यौँ, भर्खरै हाम्रो यहाँनिर पढेर सुनाइदिनु भयो कि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16-17मा कि यो परमेश्वरको जिउँदो वचन चाहिँ उत्पत्तिदेखि लिएर प्रकाशसम्म चाहिँ परमेश्वरको प्रेरणाद्वारा, उहाँको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। त्यही भएर यसमा चाहिँ हामीलाई कुनै पनि शङ्का हामीले गर्नु, कतिजनाले भन्छ श्रेष्ठ गीत पढ्नलाई लाज हुन्छ होइन, यसको क्वेसन नबनाउनुहोस् पनि भन्थे। यस्तो पनि मैले मेरो जीवनमा मैले पाएको छु। त्यही भएर आज
यो परमेश्वरको वचन पढ्नलाई पनि लाज मान्दैछ हैन। यहाँ त यो कुरा छ। त्यही भएर आज हामीलाई परमेश्वरको वचन एकदमै पढ्न आवश्यक छ र सङ्गति हामी जानुपर्छ। किनभने मत्ती 18:20 भन्छ, मेरो नाउँमा 2 वा 3 जना भेला हुन्छ भने म त्यहाँ उपस्थिति हुनेछु। आज कुनै पनि धर्मको मानिसलाई, त्यो धर्म मान्ने मानिसलाई चाहिँ म तिमीलाई मन्दिरमा भेट्छु, म तिमीलाई मस्जिदमा भेट्छु भनेको छैन हो। हामीलाई चाहिँ क्रिस्चियनलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ भनेदेखि चाहिँ मत्ती 18:20 तिमीहरू 2 वा 3 जना भेला हुँदाखेरि म त्यहाँ हुन्छु भनेर चाहिँ यहाँ परमेश्वरले बताउनु भएको छ। त्यही भएको कारणले हामी सङ्गतिमा भेला हुनु एकदमै आवश्यक छ। यो एकदमै कम्पलसरी हो विश्वासीको लागि। जो चाहिँ सङ्गतिबाट टाढो हुन्छ भनेदेखि चाहिँ शैतानले अघि भनिहाल्यो, अब ऊ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सङ्गतिबाट अलि टाढा हुँदै गयो भनेदेखि चाहिँ उसले परमेश्वरको वचनलाई सुन्नु मन लाग्दैन। धेरै यस्तो सुनेको छ परमेश्वरको वचन सुन्नु मन लाग्दैन हो। अनि अरू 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 गीत सङ्गीत धेरै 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 सुन्छ। क्रिस्चियन गीत पनि धेरै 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 सुनेर बसेका हामीले पाउँछौँ। तर त्यो त अब नराम्रो नहोला। हामीलाई परमेश्वरले के भन्छ, धेरैभन्दा धेरै चाहिँ परमेश्वरको वचन सुन्नुपर्छ हैन। त्यही भएर आज हामीलाई यहाँनिर परमेश्वरले स्पष्टसँग बताउनुहुन्छ। परमेश्वरको वचनले बाइबल अध्ययन भयो, प्रार्थना भयो हो, अनि सङ्गति भयो। सङ्गति हामी जानै पर्छ। अनि हामीलाई हिब्रूको पुस्तकले पनि हामीलाई स्पष्ट बताउँछ 10:25 कतिजनाको सङ्गति नजानी बानी हुन्छ, तर हामी चाहिँ जानै पर्छ हैन। हामीलाई बताउँछ कि हामी चाहिँ जानु। अनि त्यसै गरी अर्को कुरा हामीलाई परमेश्वरले आज के बताउन चाहनु भएको छ भने उपवास। धेरैको जीवनमा उपवास छैन। जब उपवास बस्दैनौ भनेदेखि शरीरले जब तानेर मानिसलाई लान्छ, जब शरीरले तानेर मानिसलाई चाहिँ लिएर जान्छ भनेदेखि चाहिँ यो बाइबल अध्ययन गर्न सक्दैन, धेरै गाह्रो हुन्छ। त्यसै कारणले म धेरैचोटि हाम्रो मण्डलीमा म यो भन्ने गर्छु, तपाईँले उपवास एकदमै कम्पलसरी बस्नुहोस्। तपाईँले 40 दिन बस्न नसक्ला तपाईँ हैन, महिनैभरि तपाईँ बस्नु नसक्ला, तर तपाईँले हप्तामा म्याक्सिमम 1 दिन त तपाईँले बस्नुपर्छ। म्याक्सिमम 1 दिन तपाईँले प्रभुको लागि तपाईँले खाना छोड्नै पर्छ। किनभने यो शरीरलाई चाहिँ परमेश्वरको पवित्र आत्माको आवाज सुन्नको लागि चाहिँ तयार गराउनु पर्ने हुन्छ, नभएदेखि सुन्दैन। त्यसैले हामीले पुरानो करारमा हामीले अध्ययन गर्दै गर्दै आउँदाखेरि त्यहाँ इस्राएली जातिलाई जब चाहिँ मिश्र देशबाट ल्यायो, लाल समुद्र पारी टप्पिसके पछाडिको यात्रा जब हामी देख्छौँ भनेदेखि चाहिँ त्यहाँ खानको लागि नै लडाइँ भएको छ, पिउनको लागि नै लडाइँ भएको छ, मासुको लागि नै लडाइँ भएको छ हैन। त्यो भएको कारणले गर्दाखेरि त्यो सबै खान र को लागि लाउनको लागि लडाइँ गरी चाहिँ के भयो, प्रतिज्ञाको देशमा पुगेन। त्यसै कारणले आज पनि हामीलाई परमेश्वरले स्पष्टसँग बताउँछ, जसले चाहिँ खानको लागि नै लडाइँ गरिराखेको हुन्छ, ए म त सक्दिनँ, मेरो त यस्तो काम छ भन्यो भनेदेखि चाहिँ उसलाई एकदमै परमेश्वरको आत्माले होइन तर अर्कै आत्माले चाहिँ उसलाई भनिन्छ तिमीले सक्दैनौ, तिम्रो काम चाहिँ धेरै भारी छ हो भनेर भनिदिन्छ। अनि उसले भन्छ ओहो ठिकै त हो हैन भनेर त्यस पछाडि ऊ चाहिँ आफ्नो बाटोतिर त्यसरी लाग्छ। तर त्यो मानिसको जीवनमा हेर्नुहोस्, त्यो भएर उसले चाहिँ गहिरोसँग अध्ययन गर्न सक्दैन, यसलाई गहिरोसँग बुझ्न सक्दैन। किनभने आत्मालाई बोल्नको लागि दिन सकिराखेको हुँदैन, शरीरले तान्छ। जब शरीरले तान्दाखेरि चाहिँ शरीरले ताने जो जित्यो भनेदेखि चाहिँ आत्माको आवाज सुन्नलाई गाह्रो पर्छ। वचन हामी किन निरन्तर सुन्नु पर्यो भन्दाखेरि चाहिँ जब हामीले निरन्तर सुनेनौँ भनेदेखि हामीलाई धेरै आवाजहरू आउँछ हैन। अहिले त धेरै हामीले देखिरहेका छौँ हाम्रो क्रिस्चियन परिवारमा मण्डलीका जनहरूले अहिले त परमेश्वरको वचन नसुनेको कारणले गर्दाखेरि त्यो खाली समयमा के गर्ने त अब हैन। खाली समय भनेको हामीले धेरैचोटि बुझिराखेको पनि हामीले थाहा भइराखेको धेरैचोटि चाहिँ खाली दिमाग शैतानको बास भनेर हामीलाई थाहा छ हैन।
त्यो भएर आज हामीलाई के भन्छ, जब हाम्रो दिमाग चाहिँ जब हामीले सुन्न छोड्यौँ भने, हाम्रो दिमाग चाहिँ खाली भइराखेको अवस्थामा जब पुग्यो भनेदेखि चाहिँ शैतानले सर्लक्कै छिरेर त्यस पछाडि कहाँ लान्छ भन्दाखेरि चाहिँ परमेश्वरको महिमा हुने ठाउँदेखि टाढो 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 लान्छ है। मानौ अहिले एउटा यस्तो विवाद छ कि क्रिस्चियनले नन क्रिस्चियन गीत सङ्गीत सुन्नुहुन्छ या सुन्नु हुँदैन भनेर चाहिँ भनिराखेको, यो सुनाइकै कुरा छ है यहाँ होइन। त्यही भएर मैले भन्दैछु क्रिस्चियनले नन क्रिस्चियन यानि कि फिल्मी गीत, हलिउड गीतहरू, बलिउडका गीतहरू अनि रकहरू जति पनि छ अहिले, जति पनि अहिले ब्यान्डहरूले चाहिँ निकालिराखेको गीतहरू छन्, त्यो सुन्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ दुई पाटो भएको छ मण्डली। एउटाले भन्छ सुन्दैमा त पाप हुँदैन, एउटाले भन्छ होइन यो सुन्नु हुँदैन। अब दुईजनाको यहाँ युद्ध भइराखेको छ। अनि यहाँनिर आज हामीले नबुझेको कारण चाहिँ के हो भनेदेखि चाहिँ, किनभनेदेखि हाम्रो सुनाइ चाहिँ कतापट्टि गयो भन्दाखेरि चाहिँ परमेश्वरको वचनपट्टि होइन, तर कहाँ गएको छ, संसारपट्टि गयो। संसारपट्टि जाँदाखेरि के भइरहेको छ, अब हामीलाई के मनपर्छ, पहिलो नम्बरमा हामीले बुझ्नुपर्छ संसारिक गीत सुन्दाखेरि पाप त होइन, तर त्यसले पापमा लान्छ। यो तपाईँलाई त अब म भन्दिनँ, तर मलाई चाहिँ प्रभुले के भन्नुभएको छ भनेदेखि म पनि धेरै सुन्ने गीत सङ्गीत, यो संसारको फिल्मी गीत भनेपछि म नाच्ने मान्छे, म यो नाचेर आएको भनेको, डान्स गरेर आएको भनेको त्यही संसारिक गीतहरू नै हो होइन। त्यहाँ अब त अहिले धेरै बिर्सिएको मैले, अब म डान्स छोड्न पनि चाहन्छु, म भन्दै पनि छु। त्यही भएर मैले धेरैभन्दा धेरै नाचेको, धेरैभन्दा धेरै होइन। त्यो भएर म प्रभुमा आएर मैले यो छोड्नलाई मलाई धेरै गाह्रो पर्यो होइन। धेरै वर्ष सङ्घर्ष गर्नुभयो, धेरै प्रार्थना, धेरै उपवास बसेर प्रार्थना गर्दा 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 चाहिँ म म्याक्सिमम 6-7 वर्ष लाग्यो छोड्नुको लागि, किनभने म एकदमै डुबेको। अनि मलाई म छोड्दै गयो, प्रश्न गर्दै गएको छु, प्रभुलाई प्रश्न गर्दै जान्छु, सोध्छु हो प्रभु होइन यसमा त खासै प्रब्लम छैन के भन्ने गीतहरू छोडेँ हो। त्यस पछाडि अब माया प्रेमको गीतहरू आए होइन, अब त्यो सुने, मैले प्रभुलाई सोधेँ होइन यो माया प्रेम त सुन्नुहुन्छ होला, त्यो पनि नो भन्नुभयो होइन। अब मनमा लागेको चोटको व्यथाहरू बताएको कुरा गीत सङ्गीतहरू होइन सुने, त्यो पनि नो भन्छ प्रभुले होइन। किनभनेदेखि चाहिँ अनि यो सबै कुरा मैले नो, किन चाहिँ नो तपाईँ भन्नुहुन्छ भनेर मैले प्रभुसँग यसरी बात गरेँ कि। अनि किनभनेदेखि चाहिँ यो एउटा गीतले चाहिँ पापै त तुरुन्तै गराउँदैन, तर यसले के गराउँछ, अर्को फेरि थप्छ। आज एउटा मन पर्यो, फेरि अर्को मनपर्छ, फेरि अर्को मनपर्छ। अब के भयो, हाम्रो सुन्नुपर्ने वचन हो होइन, वचन सुन्नुपर्ने कान हो। अब के यो कानले के सुन्दैछ भन्दाखेरि चाहिँ अब संसारको गीत सुन्दैछ। अब समय त गयो नि त होइन, 5 मिनटको होस् चाहे 10 मिनटको होस्, संसारको गीतले त समय त लिइसक्यो। अब मैले त्यो समय पाउँछु, अब पाउँदैन, कदापि पाउँदैन मैले समय। अब त्यो समय चाहिँ मैले परमेश्वरको वचन सुन्न, भजन सुन्नतिर लगाएको भए त मैले दुईटा कुरा भए पनि परमेश्वरको आत्माले मलाई चलाउँछ, म त्यो रहस्य कुरा थाहा पाउँछु, म सुध्रिन पाउँछु, मैले सुधार्नु पर्ने ठाउँहरूमा म सुध्रिन पाउँछु, म अझै गहिरिन पाउँछु होइन। त्यसैको कारणले गर्दाखेरि चाहिँ मलाई परमेश्वरले त्यहाँबाट जब यो कुरा थाहा भए पछाडि चाहिँ म त्यहाँबाट निस्किन सफल भएँ, बुझ्नुभयो। अहिले मलाई होइन, त्यही भएर अब फेरि यस्तो प्रश्न गर्छन् होइन तपाईँ यति साह्रो चाहिँ किन, तपाईँ परमेश्वरको वचन तपाईँ होइन अब मात्रै सुन्नुपर्छ, भजन मात्रै सुन्नुपर्छ तपाईँ भन्नु, तर संसारको गीत आउँदाखेरि चाहिँ तपाईँ के गर्ने? तपाईँ गाडीमा हिँड्दाखेरि संसारको मानिसहरूले गीत बजाउँछ, अब के गर्ने? अब बिहेमा जाँदा बजाउँछ, अब रुममै भएको साथीले बजाउँछ होइन, बजाइराखेको छ। अब त्यो सुन्दाखेरि के हामी कान टाल्ने
भन्ने प्रश्न पनि फेरि खडा भयो हैन। कतिजनाले यस्तो पनि प्रश्न गरे। अनि मलाई यो प्रश्नको उत्तर चाहिँ प्रभुले कसरी दिनुभयो भनेदेखि चाहिँ आकाशमा चाहिँ धेरै चराहरू उड्छन् हो, आकाशमा धेरै चराहरू उड्छन्, विभिन्न चराहरू उडिराखेका हुन्छन्, तर त्यसलाई रोक्नलाई हामीले सक्दैनौँ हो। त्यो आकाशमा उडिराखेको हुन्छ तर त्यसलाई हामीले रोक्न सक्दैनौँ, तर त्यो चरालाई चाहिँ हाम्रो शिरमा चाहिँ गुड बनाउनको लागि हामी रोक्न सक्छौँ। हेर्नुहोस्, भनेपछि परमेश्वरले के भन्नुभयो भनेदेखि गीत सङ्गीत धेरै बजिरहन्छ हो, बाटोमा हिँड्दा बजिरहन्छ, रुममा बजिरहन्छ, अरूले सुनाइरहन्छ हैन। तर परमेश्वरले त्यो चाहिँ मेरो जीवनमा चाहिँ त्यो बज्नु भएन, किनभने त्यो बज्यो, त्यो सुन्यो भनेदेखि आज धेरैभन्दा धेरै मण्डली चाहिँ अगाडि बढ्दैन। किन? आज हेर्नुहोस् त, आज हाम्रो माझमा कतिजना दाजुभाइहरू हुनुहुन्छ हैन, उहाँको परिवारहरू हामीसँग हुनुहुन्छ, हामीले हेर्दै गएका छौँ हैन। अब मैले आफ्नै मण्डलीमा गएर पनि सङ्गति गर्दाखेरि, त्यहाँ भलाकुसारी गर्दाखेरि, त्यहाँ बसेर सङ्गति गर्दाखेरि उहाँहरूले प्रचार गर्नुभएको वचनहरू सुन्दाखेरि किनभनेदेखि चाहिँ वचन चाहिँ धेरैजनालाई थाहा छैन। आज हिरोको नाम थाहा छ, हिरोइनीको नाम थाहा छ, फुटबल खेलाडीको नाम, अहिले कहाँ क्रिकेट खेल्दैछ, फुटबलको म्याच कहाँ हुँदैछ, केटाहरूलाई पुरा थाहा छ हो। अनि कस्तो अहिले ड्रेस लगाउने हो, कुन हिरोइनले कस्तो ड्रेस लगाएको छ, अनि कुन सिरियलमा कस्तो खालको लगाएको छ, कुन कुन डायलग मारेको छ हो। हेर्नुहोस्, सबै थाहा छ बच्चालाई। हेर्नुहोस्, बच्चालाई अब त्यहाँ के अरे मोटु पतलु भन्दो रहेछ हो, अनि के भन्दो रहेछ हो, तिनीहरूको डायलग पुरा थाहा छ। हेर्नुहोस्, मण्डली एकदमै कमजोरी छ वचनमा, यति धेरै कमजोरी। कसले बनायो त? नानी बिग्रियो भन्छ, घरि के भन्छ होइन, विभिन्न बहाना बनाउँछन्। अब साथीसँग गएर बिग्रियो रे, कोही के भएर बिग्रियो रे, तर मेन कुरो चाहिँ तपाईँले बिगारेको नि, यो चाहिँ स्वीकार्नुपर्छ। किनभनेदेखि तपाईँ आफै गीत बजाएर सुन्नुहुन्छ हैन, तपाईँ आफै गीत, त्यो संसारको गीत मायाले धोका दियो भन्दै तपाईँ रुनुहुन्छ, जिन्दगीले धोका दियो भन्दै रुनुहुन्छ। अनि कहाँबाट बच्चा अनि अगाडि बढ्छ हैन। बच्चाले पनि त्यही हेरिरहेको छ पछाडि बसेर, ल आमा रुँदैछ, बाउ रुँदैछ हैन, मेरो दाजु रुँदैछ। अब हेर्नुहोस्, अहिले यस्तो यस्तो छाडा गीतहरू आएको छ, जुन छाडा गीतहरू आज सानो सानो बच्चाले फटक टट टिप्दैछ। त्यही भएर सुनाइको प्रब्लम बहुत एकदमै धेरै छ हो। त्यो अलिअलि प्रार्थना गरेको देख्दैछौँ, अलिअलि बाइबल अध्ययन गरेको देख्दैछौँ हो, अलिअलि उपवास बसेको पनि देख्दैछौँ, कहिलेकाहीँ सङ्गति गएको पनि देख्दैछौँ, तर सुनाइमा सबैभन्दा प्रब्लम। त्यही भएर वचनले भन्छ 7वटा मण्डलीलाई लेख्दाखेरि के भन्छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले के भन्छ हैन। आज हामीलाई के भन्यो, उत्पत्तिको पुस्तकमा के भन्छ, शैतानले आएर हामीलाई के गराइदिएको रहेछ भन्दाखेरि त्यहाँ आदम र हव्वालाई पापमा फसाउँदाखेरि चाहिँ शैतानले चलायो। त्यति बेला किन सर्पलाई प्रयोग गर्यो भन्दाखेरि चाहिँ सर्पले चाहिँ सुन्नु सक्दैन, सर्पले आवाज सुन्नु सक्दैन, उसले भाइब्रेसनबाट मात्रै थाहा गर्छ। त्यसै कारणले चाहिँ आज जसलाई शैतानले छुएको छ, शैतानले चलाएको छ, उसले वचन सुन्न सक्दैन। यो चाहिँ ग्यारेन्टीसँग परमेश्वरले भन्छ। जसले चाहिँ यो शैतानले चाहिँ कान टालिदिएको छ भने उसलाई झर्को लाग्छ। वचन त साह्रो टेन्सन आउँछ, अनि वचन भनेपछि त पसिना आउँछ हो। त्यही भएको कारणले गर्दाखेरि आज हामीलाई परमेश्वरको वचन के भन्छ, वचन सुन्नुमा चाहिँ एकदमै हामी तगडा हुनुपर्छ। जतिखेर पनि हामीले वचन सुन्नुपर्छ, जति बेला पनि हामीले बिहानै पनि वचन सुन्ने काम गर्दै पनि जति बेला मौका पाउँछ। म भन्छु तपाईँले एउटा एयरफोन चाहिँ वचनको चाहिँ घुसारी नै राख्नुहोस्। तब म भन्छु कि मलाई धेरैजनाले भन्छ यो एयरफोन चाहिँ लगाएकी तिमी कान बहिरा हुन्छौ भनेर भन्नुहुन्छ कि म भन्छु वचन सुनेर मेरो कान बहिरा भयो भने मलाई ठिकै छ हैन। त्यो भएको कारणले ठिक छ, मेरो लागि कान बहिरा होस्, वचन सुनेरै मेरो कान बहिरा होस्, मुस्किल छैन, तर म वचन सुन्छु। आज मण्डलीलाई
परमेश्वरले के बताउन चाहनुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको वचन एकदमै राम्रोसँग ध्यान गर्ने हो भनेदेखि, परमेश्वरलाई राम्रोसँग बुझ्ने हो भनेदेखि चाहिँ यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ नम्बर 1 प्रार्थना, दोस्रो नम्बर बाइबल अध्ययन गर्नै पर्यो, तेस्रो नम्बर सङ्गति जानै पर्यो। यो चाहिँ दोस्रो तेस्रो राखेको कारण चाहिँ यो दोस्रो तेस्रो मैले अब यो गरे पछाडि यो फेरि यो पछाडि यो होइन, तर यो सँगै कुद्नु पर्यो। सँगै कुदेन भने त फेरि यो अब सङ्गतिमा विक भयो भने, यानि कि सङ्गतिमा कमजोरी भयो भनेदेखि फेरि जाँदैन। अब बाइबल अध्ययनमा गएन फेरि पछाडि सर्यो भने त्यो पनि भएन। हेर्नुहोस् है, प्रार्थनामा पछाडि सर्यो भने त्यो पनि भएन। अनि के भन्छ भनेदेखि चाहिँ वचन सुन्नमा पछाडि सर्यो भने पनि त्यो पनि भएन। अब उपवास बस्नु पनि पछाडि सर्यो भने यो कुनै पनि कुरालाई चाहिँ पछाडि सार्नु भयो भने यो सबै चाहिँ एकै नासले लानुपर्ने हुन्छ। मैले देखेको चाहिँ एकै नासले चाहिँ प्रार्थना पनि गर्नै पर्यो, गरि नै राख्नु पर्यो, वचन अध्ययन पनि गरि नै राख्नु पर्यो, सङ्गति हामी गइ नै राख्नु पर्यो, उपवास हामी बसि नै राख्नु पर्यो, अनि वचन पनि हामी सुनिराख्नु पर्यो। यो कुनै यो 5वटा कुरा चाहिँ हामीले कुनैलाई पनि अगाडि पछाडि पार्नु हुँदैन। हुन्छ सबैलाई।